अहिले चाहिँ हामी सोलु दुधकुण्ड नगरपालिकामा रहेको कामु डाँडा भन्ने ठाउँमा छौँ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ कार्नु हिमाल एकदमै सुन्दर देखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अरूले के भन्छ होइन, यो चाहिँ हाम्रो सृष्टिले दिएको एउटा अमूल्य उपहार हो मेरो लागि चाहिँ। मलाई चाहिँ यो दृश्यहरू जति हेऱ्यो उति हेरु लागिरहेको छ, उति खिचु लागिरहेको छ। मलाई यो छोडेर जाने मनै छैन क्या। मैले अलरेडी अति धेरै फोटो भिडियो खिचिसकेँ र पनि मलाई अझ यो दृश्यहरू हेरेर बस्नु मन छ होइन। हुन्छ नि, मलाई चाहिँ प्रकृतिको अति मलाई माया लाग्छ।